हामीलाई चाहिँ वार्ता गर्न तयार छौँ भनेर पठाउँदाखेरि पनि त्यसको प्याराग्राफ नम्बर 2 मा चाहिँ जुन ठाउँमा सडक बनेको छ इट्स आवर सोभरेन टेरिटोरी, हामीले नेपालको टेरिटोरीमा बनाएकै छैनौँ, आफ्नो आमा आफै खान्छ भने जस्तो। अनि उनीहरूले चाहिँ आफू सत्तामा आइसकेपछि ज्ञानेन्द्रलाई दरबारबाट हटाए। मैले यो आन्दोलनमा 50 लाखदेखि 60 लाख रुपियाँ व्यक्तिगत रूपमा खर्च गरेको छु। हामी सेनाको विकल्पको रूपमा अर्को सेना भन्न खोजेको होइन, हामी नेपाली सेनालाई नै सघाउनुको निमित्त। तर के भने हामी पनि वेल ट्रेन्ड भएर बसौँ भन्ने चाहिँ आकाङ्क्षा राखेर यो कुरा मैले उठाएको हुँ। यो माटोको मुद्दा, सिमानाको मुद्दा भन्ने कुरा चाहिँ 60 वर्ष होइन 1000 वर्षसम्म पनि उठाउन सकिन्छ कि। अब तपाईँले भन्नुभयो यो जमिन चाहिँ नक्सामा त राखियो तर फिर्ता आउँछ भन्नुभयो नि, मैले त फिर्ता आउने चाहिँ धेरै सम्भावना देखेको छु कि। ग्रेटर नेपालको अहिलेको पहिलो प्राथमिकता त कालापानी, लिपुलेक अनि लिम्पियाधुरा हुनुपर्ने होइन र सर? कालापानी, लिपुलेक, लिम्पियाधुराको कुरा त विवादास्पद होइन, किनभने सुगौली सन्धि भएको बेलामा काली नदी जहाँबाट जुन दिशाबाट बगेर दक्षिणतिर आएको हो, आज पनि त्यही अवस्थामा छ नि त। जुलाई 31 तारिखमा नेपाल र इन्डियाको बिचमा सन्धि भयो नि, जसलाई चाहिँ नेपाल भारत शान्ति र मैत्री सन्धि भनिन्छ। त्यो सन्धिको धारा 8 मा चाहिँ सुगौली सन्धि रद्द हुन्छ भनेर लेखेको छ। त्यहाँ नेपालले सही गरेको छ, त्यहाँ इन्डियाले सही गरेको छ। मैले चाहिँ 2-3 पटक अन्तर्वार्तामा के भनेको थिएँ भने ग्रेटर नेपालको प्राप्ति नाटकीय रूपमा हुन्छ भनेको छु कि मैले। You are watching latest Nepal. दर्शकवृन्द, तपाईले स्क्रिनमा देखिसक्नु भएको छ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपाल आज हामीसँग हुनुहुन्छ। सुगौली सन्धिबाट गुमेको हाम्रो भूमि भारतले फिर्ता गर्नुपर्छ भनेर 2 दशकभन्दा लामो समयदेखि निरन्तर अभियानमा लागिरहनुभएका ग्रेटर नेपालको सपना बोकेर आफ्नो ज्यानको समेत प्रवाह नगरी रात दिन खटिरहनुभएका सच्चा देशभक्तसँग यति बेला भारतले निर्लज्ज तरिकाले कब्जा गरेको कालापानी, लिपुलेक, लिम्पियाधुरा र ग्रेटर नेपालको सन्दर्भमा उहाँसँग कुराकानी गर्नेछौँ। सर, तपाईँले यो विषयलाई कसरी हेर्नु भएको छ? तपाईँ ग्रेटर नेपालको अभियानमा हुनुहुन्छ, तर भारतले अहिले नेपालकै भूभाग कब्जा गरिसकेको छ। यो स्थितिलाई तपाईँ कसरी हेर्नुहुन्छ? यो एउटा विडम्बनापूर्ण क्रियाकलापका रूपमा इन्डियाले अगाडि यो घटनालाई ल्याइरहेको छ। खास गरी ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले 2टा मोर्चा एकैसाथ अगाडि बढाएको छ। एउटा चाहिँ मेची र महाकालीको नेपाल, जुन चाहिँ सुगौली सन्धिले निर्धारित गरेको सिमानाभित्र छ। अर्को चाहिँ सुगौली सन्धि रद्द भइसक्यो, त्यस कारणले हामीले बेलायतसँग गरेको सुगौली सन्धि भारतसँग लागू नहुने हुँदा हाम्रो सिमाना चाहिँ टिस्टादेखि सतलजसम्म कायम हुन्छ भनेर हामीले चाहिँ माग राख्दै आएका छौँ र आवाज उठाउँदै आएका छौँ। अब अहिले तपाईँले जुन पछिल्लो सन्दर्भ जोड्न खोज्नुभयो, अब यो चाहिँ इन्डियनहरूको ज्यादती बढेर गयो। म चाहिँ अब भारतभन्दा पनि इन्डिया भन्न रुचाउँछु, किनभने उनीहरूको चाहिँ नाम उनीहरूको संविधानमै अब मुख्य चाहिँ इन्डिया भनेर भनिएको छ र भारतीय भन्नुको सट्टामा म इन्डियाली शब्द प्रयोग गर्न तपाईँसँग अनुमति माग्छु। र खास गरी इन्डियाली नेतृत्वले नेपालको सोभरेन टेरिटोरीलाई गएको कार्तिक 16 गते उसको आफ्नो पोलिटिकल म्यापमा चाहिँ इन्डियाको सोभरेन टेरिटोरीको रूपमा प्रस्तुत गर्यो र तत्काल नेपालले अब त्यसको कन्डेम गरिसकेपछि अनि त्यसको प्रत्युत्तरमा फेरि इन्डियाबाट चाहिँ त्यहाँको चाहिँ विदेश मन्त्रालयको प्रवक्ताले अब हामी वार्ता गर्न तयार छौँ, तर जुन क्षेत्र हामीले चाहिँ आफ्नो म्यापमा राखेका छौँ त्यो नेपालको 1 इन्च पनि पर्दैन र यो हाम्रो चाहिँ टोटल इन्डियन सोभरेन टेरिटोरी हो भनेर भने। र यो एकदमै लाजमर्दो कुरा हो, किनभने उसले चाहिँ 1962 मा यो सिनो इन्डिया वारमा इन्डिया पराजित भइसकेपछि फर्किने क्रममा यो कालापानी क्षेत्रमा इन्डियाको चाहिँ यो अर्धसैनिक बल बसेपछि त्यो बसेको पनि अहिले त 58 वर्ष भयो। 58 वर्षसम्म नेपालले चुपचाप सहिरहेको हुँदाखेरि उनीहरूले एक किसिमको चाहिँ यो मैयानी हक जस्तो हुन्छ नि, हामी नेपालीमा भन्छौँ नि, त्यस्तो किसिमको फिल गरेको ठानियो होइन। तर के भने यो माटोको मुद्दा, सिमानाको मुद्दा भन्ने कुरा चाहिँ 60 वर्ष होइन 1000 वर्षसम्म पनि उठाउन सकिन्छ कि। त्यस कारण उनीहरूले एउटा विशेष परिस्थितिमा त्यहाँ बसेका थिए भने अब त्यो निरन्तर त्यसलाई कब्जा गरेर अनि आफ्नै टेरिटोरीको रूपमा चाहिँ प्रस्तुत गर्नु चाहिँ मेरो दृष्टिकोणमा चाहिँ अत्यन्तै अशोभनीय लाजमर्दो कुरा हो। र यो चाहिँ तर के भने अब संस्कृतमा एउटा कोटेसन छ, एकम लज्जा परित्याज्य सर्वत्र विजयी भवेत्। यसको अर्थ हुन्छ एउटा लाज भन्ने वस्तु त्यागेपछि जे गरे पनि हुन्छ अरे कि। इन्डियाले लाज त्याग्यो, अब उसले चाहिँ हाम्रो टेरिटोरीलाई मेरो टेरिटोरी भनिरहेछ।
र पछिल्लो समय भन्नेहरूले के पनि भनिरहेका छन् भने भारतले लुटेको हो कि अथवा बेचिएको हो कि हाम्रो जमिन अथवा हेपेको हो भन्ने कुरा आएको छ। यो चाहिँ के हो ठ्याक्कै भनिदिनु न, हजुरले के भन्नुहुन्छ? अब एउटा त हेपेको अवश्य हो, मिचेको पनि हो, अब बेचेको हो कि होइन भन्ने कुरा चाहिँ त अब समयक्रमले बताउँछ। जस्तो अहिले चाहिँ प्रधानमन्त्रीले नक्सा जारी गर्नको निमित्त उहाँ राजी हुनुभयो र गर्नुभयो। यद्यपि उहाँ चाहिँ भूतपूर्व प्रधानमन्त्रीहरूसँगको बैठकमा म इन्डियासँग कुराकानी गरेर मात्रै नक्सा चाहिँ जारी गर्छु भन्दै हुनुहुन्थ्यो। अब कुन परिस्थितिमा कस्तो किसिमको कुरा आएर उहाँले चाहिँ हठात यो निर्णय गर्नुभयो, जुन चाहिँ स्वागतयोग्य हो। यदि उहाँले चाहिँ ढिलो गर्नुभयो, 8 महिना अगाडि चाहिँ हाम्रो जमिन उसले नक्सामा राखेको इन्डियाले, त्यति बेलै कार्तिक 16मा भएको चाहिँ कार्तिक 20, 21 अथवा कार्तिक वसन्तसम्ममा हाम्रो त्यति बेलै नक्सा जारी गरिसक्नु पर्थ्यो। तर उहाँले चाहिँ तपाईँ हामीले सुनेका हौँ एउटा कार्यक्रममा चाहिँ नक्साको कुरा के भयो र प्रेसमा छाप्ने हो, म भरे छापिदिन्छु, भोलि छापिदिन्छु, जति बेला चाहिन्छ त्यति बेला छापिदिन्छु, तर म त जमिन ल्याउँछु, त्यहाँबाट सेना हटाउँछु भन्नुभयो। अनि त्यो झन् खुसी लाग्दो कुरा हो। जमिन फिर्ता ल्याउँछु, सेना हटाउँछु भनेपछि त अब नक्सामा त सेना हटाइसकेपछि जमिन आइसकेपछि राख्दा पनि कुनै झन् राम्रो कुरा भयो, किनभने एकैचोटि दुईवटा काम भयो। तर अहिले चाहिँ उहाँले उधारो खुसी दिनुभएको छ हामीले। बच्चा पाउनुभन्दा अगाडि कुखुरो किनेर तयार गरे जस्तो करिब करिब होइन। तर कुरा हामी किन खुसी छौँ भने नि, अब उसले उसको नभएको टेरिटोरी उसको नक्सामा राखेर देखायो, हामीले चाहिँ हाम्रो भएको टेरिटोरी पनि हाम्रो नक्सामा देखाउन विलम्ब गरिरहेको थियौँ, ढिलो भइरहेको थियो। तर ढिलो भए पनि त्यो काम भयो। त्यस कारणले त्यो हाम्रो जमिनलाई हाम्रो नक्सामा राखेको चाहिँ एउटा अत्यन्तै खुसीको कुरा हो। त्यस कारणले ग्रेटर नेपाल राष्ट्रिय मोर्चाले यो लिम्पियाझोरासम्मको नक्सा जारी हुँदाखेरि पनि अत्यन्तै स्वागत गर्दै खुसी प्रकट गरेको छ। यद्यपि हाम्रो चाहिँ प्रमुख मुद्दा भनेको चाहिँ टिस्टादेखि सतलजसम्म हुनुपर्छ र त्यही म्याप जारी हुनुपर्छ भन्ने हो। तपाईँहरूको यो ग्रेटर नेपालको सपना आफ्नो ठाउँमा छँदैछ होइन। अब यसको लागि तपाईँ चाहिँ 2 दशकभन्दा बढी लामो समयदेखि सङ्घर्ष गरिराख्नु भएको चाहिँ एउटा ज्यानको बाजी थापेर ग्रेटर नेपालको अहिलेको पहिलो प्राथमिकता त कालापानी, लिपुलेक अनि लिम्पियाधुरा हुनुपर्ने होइन र सर? होइन, त्यही भएर त मैले तपाईँलाई अघि पनि भने नि, ग्रेटर नेपालले 2टा मोर्चामा सँगसँगै काम गरिरहेको छ। एउटा चाहिँ मेची र माकालीको, जस्तो मेचीपारी पनि हाम्रो भूभाग छ, पारासन ताल लुटिसक्यो, सुस्तामा 40,000 हेक्टर मध्ये अब हाम्रो हातमा 8,000 10,000 मात्रै बाँकी छ। त्यो सबै उतापट्टि इन्डियाले चाहिँ कब्जा गरिरहेछ। अनि यतापट्टि चाहिँ जुन अहिले हामी कुरा गरिरहेछौँ त्यो लिम्पियाझोरादेखि लिपु भन्ज्याङसम्मको करिब करिब झन्डै 400 स्क्वायर किलोमिटर चाहिँ उसको कब्जामा छ। त्यस कारणले त्यसबाट इन्डिया हट्नुपर्छ भन्ने कुरा त ग्रेटर नेपाल राष्ट्रिय मोर्चाले निरन्तर उठाइरहेको कुरा हो। र तपाईँले याद गर्नुभयो भने ग्रेटर नेपालले निकालेको म्यापमा आजभन्दा 15-16 वर्ष अगाडि निकालेको हो, त्यति बेलै हामीले चाहिँ लिम्पियाझोराको चुच्चो पनि राखेर नक्सा निकालेका छौँ। त्यो हामी तपाईँहरूले बनाएको नक्सामा त्यो कुरा अवश्य पनि हामी देख्न सक्छौँ। र अब यस्तो बेलामा यो कोरोनाको कहरको बेलामा आफू खुसी बाटो बनाउनु छिमेकी भन्ने कि के भन्ने भारतलाई, अनि त्यसपछि चाहिँ अब सहमति हुन नमान्नु अथवा वार्तामा बस्न पनि नमान्नु, अब यसलाई फेरि हाम्रो सरकारले आफ्नो तर्फबाट आफ्नो कुरा पनि गरिरहेको छ। यो कतिको सम्भव छ वार्ता हुने अनि हाम्रो जमिन फिर्ता हुने सम्भावना? यो कालापानी, लिपुलेक, लिम्पियाधुरा के चाँडै फिर्ता होला? होइन, लिम्पियाधुरा, कालापानी, लिपुलेक त इन्डियाले नाकाको चालले फिर्ता गर्नुपर्छ। हेर्नुहोस्, उसँग कुनै प्रमाणै छैन। उसँग एउटा उसले प्रस्तुत गर्ने प्रमाणहरू हाम्रै पक्षमा छन् भनेर एकाएक यहाँनिर आइरहेका छन्। हजुर, एकाएक होइन, पहिले पनि आएको, तर के भने भारतसँग कुरा गर्न डराएको। इन्डियासँग यस्तो कुरा गर्ने बित्तिकै उसले सैनिक पठाइहाल्छ भने जस्तो डराएर यो कुरा भएको थिएन होइन। अब तपाईँले भन्नुभयो यो जमिन चाहिँ नक्सामा त राखियो तर फिर्ता आउँछ भन्नुभयो नि, मैले त फिर्ता आउने चाहिँ धेरै सम्भावना देखेको छु कि। अब अघि पनि मैले भने उसले 62मा सिनो इन्डिया वार पछाडि त्यहाँ बसेर अहिले निरन्तर 58 वर्षसम्म बसिरहनु, म किन 58 वर्षसम्म बस्दाखेरि चाहिँ किन नेपालले केही पनि कुरा उठाएन? अथवा उसले चाहिँ 13 वर्ष लगाएर बाटो बनाउँदाखेरि चाहिँ बाटो बनाउन्जेल त्यो त काली नदीको उत्तरपट्टि त ठुल्ठुला चट्टानहरू छन्, त्यो चट्टान फोडेर बाटो लगाएको छ होइन। त्यसरी फोड्दाखेरि चाहिँ त्यो ढुङ्गा उछिट्टिएर ठुल्ठुला ढुङ्गा, सानोतिनो होइन, त्यो चाहिँ काली नदीमा आएर खसेका छन्। सँगसँगै माटो पनि आएको छ र ढुङ्गा र माटोले गर्दाखेरि चाहिँ काली नदीको प्रवाह नै अवरुद्ध हुने अवस्थामा पुगेको छ भनेर चाहिँ राष्ट्रिय दैनिकहरूमा योभन्दा अगाडि नै समाचार आइसकेको। तर के भने हाम्रा चाहिँ प्रधानमन्त्री, हाम्रो रक्षा मन्त्री, हाम्रो परराष्ट्र मन्त्री, हाम्रो गृहमन्त्रीले चाहिँ हामीले चाहिँ थाहै पाएनौँ भन्दै हुनुहुन्छ होइन। त्यो लाजमर्दो कुरा हो पक्कै पनि। होइन। तर के भने
योभन्दा लाजमर्दो कुरा चाहिँ नेपाली टेरिटोरीमा आफ्नो टेरिटोरी भनेर क्लेम गर्दै बाटो बनाउनु चाहिँ झन् ठुलो अपराध हो भारतको। यो भन्न चाहनुहुन्छ। सामाजिक सञ्जालमा चाहिँ तपाईँले भारतसँग युद्ध गर्नुपर्छ, युद्धको मोर्चामा सबैभन्दा अगाडि म बस्छु भन्ने स्टेटस लेख्नु भएको छ। के यो सही विकल्प हो त? यो त आवेग र आक्रोश मात्र भएन सर? होइन, एउटा कुरा के भने म तपाईँलाई इतिहासमा फर्काउन चाहन्छु। 2015 साल पछाडिको प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ सबै नेपालीलाई चाहिँ यो सैनिक तालिम दिनुपर्छ भन्ने कुरा उहाँले पनि उठाउनु भएको थियो र कम्युनिस्ट पार्टी कतिपय घटकहरूले पनि यो कुरा उठाइरहेका छन्। र अहिले मैले चाहिँ अब भन्नुहोस् न, अहिले त मैले ट्रेनिङको माग गरेको छु, नेपाली सेनाले मलाई ट्रेनिङ दियोस्। र मैले आज अर्को पनि स्टेटस राखेको छु कि को चाहनुहुन्छ तालिममा जान, त्यतातर्फ पनि होइन? त्यो पनि मैले आज राखिसकेँ कि हामी चाहिँ अब हतियार त हामीले चलाउन पाउँदैनौँ, होइन? हामीलाई चाहिँ सेनाले तालिम दिनु पर्यो भनेर मैले चाहिँ हिजो राखेँ। अनि आज चाहिँ को साथीहरू यसमा आउन चाहनुहुन्छ, हामी अब सेनासँग सैनिक नेतृत्वलाई चाहिँ ज्ञापन पत्र बुझाएर अनि हामी चाहिँ कुन प्रक्रियाबाट जाने हो भन्ने अर्थमा हो। यो त के भने आज ट्रेनिङ लिएर हामी कमसेकम पनि 6 महिना 1 वर्ष ट्रेनिङ लिनु पर्ला, होइन? त्यस कारणले अब यो भिडन्तको कुरा भन्दा पनि हामी आफ्नो देशको रक्षाका निमित्त सबै नेपाली सैनिक भएर बस्नु पर्यो भन्ने अर्थमा हो क्या। यो चाहिँ इन्डियालाई च्यालेन्ज गर्ने अर्थमा, उसलाई उक्साउने अर्थमा अथवा सस्तो लोकप्रियताको अर्थमा यसलाई नलिदिनु होला। भनेपछि कोही इच्छुक हुनुहुन्छ र सैनिक तालिम लिन चाहनुहुन्छ हाम्रो आत्मरक्षाको लागि अथवा भारतसँग लड्नको लागि चाहिँ आवश्यक पर्दा लड्नको लागि पनि आवश्यक पर्दा लड्नको लागि भने चाहिँ तपाईँहरू कतिजनालाई सक्नुहुन्छ सेनाबाट तालिम दिन? होइन, हामीले दिने होइन नि त, हामी त अब जस्तो म आफै तालिम लिन चाहन्छु, त्यो त अब नेपाली सेनाले नै दिनु पर्यो हामीलाई। हाम्रो माग चाहिँ त्यो अझै अब हामी चाहिँ रक्षा मन्त्रालयमा जाँदैछौँ कि हरेक नेपालीलाई कुनै न कुनै रूपमा चाहिँ जुनसुकै उमेरको भए पनि, जस्तो अब म 60 वर्ष पुगिसकेँ, मैले लिने तालिम एक प्रकारको होला, तर 16 वर्षको जवान जान चाह्यो भने उसले लिने ट्रेनिङ अलिकति फरक होला, अलिकति हार्ड होला, होइन? अब त्यो उमेर अनुसार नेपाली सेनाले हामी यो देशको रक्षाका निमित्त सेनालाई सघाउन तयार छौँ भन्ने अर्थमा हो कि हामी सैनिक नेतृत्वबाट अथवा चाहिँ नेपाली सेनाबाट विमुख भएर हामी सेनाको विकल्पको रूपमा अर्को सेना भन्न खोजेको होइन। हामी नेपाली सेनालाई नै सघाउनुको निमित्त, तर के भने हामी पनि वेल ट्रेन्ड भएर बसौँ भन्ने चाहिँ आकाङ्क्षा राखेर यो कुरा मैले उठाएको हुँ। यसले फेरि मान्छेको मानसिकता परिवर्तन भएर हामी त युद्ध गर्न तयार छौँ भन्ने जस्तो अवस्था आयो भने? होइन, त्यो त बिस्तारै हामी किन सैनिक तालिम लिएर बस्नुपर्छ, किन इजरायलमा त्यस्तै छ, किन अन्य मुलुकहरूमा पनि कुनै न कुनै बेलामा चाहिँ मान्छेले त्यो सैनिक तालिम लिएकै हुनुपर्छ, सैनिकमा 2-4 वर्ष काम गरेकै हुनुपर्छ, मलाई कन्फर्म थाहा छैन। तर अमेरिकामा समेत के भने अब त्यस्तो चाहिँ व्यवस्था छ भन्ने म सुन्छु, होइन? अब त्यो एकदमै म कन्फर्म त छैन, तर के भने धेरै देशहरूमा चाहिँ यो मान्छेले चाहिँ कुनै न कुनै उमेरमा 16 देखि 22-25 वर्षसम्म, 30-35 वर्षसम्म चाहिँ 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष सैनिक तालिम लिएर अनि चाहिँ देशलाई आवश्यक पर्दाखेरि कुनै पनि बेला मोर्चामा सामेल हुने गरी त्यो तयार भएर बस्नुपर्छ भन्ने मानसिकता र त्यसको चाहिँ व्यावहारिक रूपान्तरण पनि भएको मैले सुनेको छु कि। तपाईँहरूको यो कुरा सरकारले मान्ला त? होइन, पहिलो कुरो त हामी भन्छौँ, हामी राख्छौँ, अनि मानेन भने पो अनिखेर क्वेसन उठ्छ। अहिले नै मान्दैन होला, गर्दै नगरौँ भन्यो भने त जहाँको त्यहीँ रह्यो नि त। भनेपछि त्यही कारणले गर्दाखेरि चाहिँ कोही इच्छुक हुनुहुन्छ भने यहाँले इमेल पठाउनु भनेर मैले इच्छुकलाई मात्रै भनेको छु, इच्छुकलाई चाहिँ यहाँले यसो भन्नुभएको छ, होइन? र अब यो सीमा विवादकै कुराकानी गर्नुपर्दाखेरि यति बेला चरम उत्कर्षमा छौँ के हामी। यो भारतले जस्तो खालको शब्दहरू प्रयोग गरिरहेको छ हाम्रै चाहिँ नायिका मनिषा कोइरालामाथि, अनि लगायत व्यक्तिमाथि विभिन्न खाले चाहिँ यो प्रयोग गरिरहेको छ भारतका मिडियाहरूले। यसलाई चाहिँ हजुर कसरी हेर्नुहुन्छ? यो चाहिँ कस्तो भने हताश मनस्थितिको र उनीहरू विक्षिप्त भएको एउटा उदाहरण हो, होइन? भने यदि उनीहरूसँग प्रमाण छ भने उनीहरूले नै भन्नु पर्यो, ल फलानु मितिमा काठमाडौँमा बस्ने कि नयाँ दिल्लीमा बस्ने, हामी बसौँ वार्तामा, आफ्ना प्रमाण पेस गरौँ, अनि जसको प्रमाण चाहिँ अब बलवान साबित हुन्छ, त्यो चाहिँ मान्य हुन्छ, उसैको जमिन हो भनेर भन्यो भने हामीसँग त प्रमाण छ, हामी पनि जान्छौँ, उनीहरूसँग पनि प्रमाण होला, प्रमाण राखिन्छ, तेस्रो पक्षलाई पनि सामेल गरौँ, कसको प्रमाण चाहिँ ठिक हो, होइन? बेलायतले छाडेको हो इन्डियालाई, बेलायतले नै चिठी पठाएर चाहिँ पूर्वी यो काली नदीदेखि पूर्वको भूभाग सबै चाहिँ नेपाल पर्छ भनेर चाहिँ ब्रिटिस इन्डियाकै पालामा चाहिँ
अब ब्रिटिसर्सहरूले नै भनेको कुरा हो। त्यही कारण हामी त 100% हामीसँग चाहिँ प्रमाणहरू छन्। त्यस कारणले ऊ जोसँग प्रमाण छैन ऊ डराइरहेको छ। हामी त भनिरहेछौँ तिम्रो प्रमाण देखाऊ, प्रमाण पुग्छ भने लैजाऊ। तर हामीलाई थाहा छ प्रमाण हामीसँग छ, उसले लान सक्दैन। त्यस कारण उसले त के भने हताश भएर विक्षिप्त भएर पागलपनको चाहिँ अभिव्यक्ति गरिरहेछ कि अहिले भारतले त्यसो गरिरहेको छ होइन। र वार्ताबाट पनि सम्भव भएन भने चाहिँ हामीसँग कस्तो खालको विकल्प हुन्छ? विकल्पका कुरा गर्दाखेरि त मैले चाहिँ भन्छु अब पहिलो चरणमा वार्ता इन्डियाले पनि यो कोरोनाको चाहिँ समस्या समाधान भएपछि हामी बसौँ भनेको छ। तर इन्डियाको बदनियत केमा छ भन्नुहुन्छ भने नि उसले चाहिँ नोभेम्बर 2, 2019मा जब उसले पोलिटिकल म्यापमा हाम्रो जमिन राख्यो र नेपालले कन्डेम गरिसकेपछि उनीहरूको प्रेस रिलिज भयो, उनीहरूको पनि त्यो विदेश मन्त्रालयको प्रवक्ताले बोल्दाखेरि चाहिँ हामीले जुन नक्सामा जुन जमिन राखेका छौँ यो चाहिँ हाम्रो इन्डियाको सोभरेन टेरिटोरी हो, नेपालको 1 इन्च पनि राखेको छैन भने। फेरि चाहिँ पत्रचार भयो, फेरि उताबाट उत्तर आयो, हामी वार्तामा बस्न तयार छौँ। तर जुन कुरा चाहिँ तपाईँहरू भन्दै हुनुहुन्छ त्यो टेरिटोरी त हाम्रो हो, सोभरेन टेरिटोरी हो, सोभरेन टेरिटोरी अफ इन्डिया। फेरि दोहोऱ्यायो। त्यस पछाडि अस्ति बाटोमा उद्घाटन गरे उनीहरूले, त्यो बाटो हाम्रो टेरिटोरीमा बनाएको छ, त्यो हाम्रो सोभरेन टेरिटोरी हो। तर उनीहरूले चाहिँ फेरि वार्ताको प्रस्ताव पठाए यही बेलामा कि कोरोना पछाडि वार्तामा बस्न तयार छौँ। तर वार्ता चाहिँ परराष्ट्र सचिव स्तरीय हुन्छ, जसले चाहिँ नियमित रूपमा बैठक बस्दै आएको छ क्या। यो स्पेसल केस हो। यस्तो स्पेसल केसमा परराष्ट्र मन्त्री स्तरमा वा प्रधानमन्त्री स्तरमा अथवा रक्षा मन्त्रीको स्तरमा नै वार्ता हुनुपर्थ्यो। तर उसले त्यो हामीलाई चाहिँ वार्ता गर्न तयार छौँ भनेर पठाउँदाखेरि पनि त्यसको प्याराग्राफ नम्बर 2 मा चाहिँ जुन ठाउँमा सडक बनेको छ इट्स आवर सोभरेन टेरिटोरी, हामीले नेपालको टेरिटोरीमा बनाएकै छैनौँ होइन। अब तपाईँलाई म अर्को एउटा चाहिँ जानकारी दिन चाहन्छु। यो चाहिँ बाहिर पत्रपत्रिकामा किन हो मैले त 3-4 पटक बोलिसकेँ, आएको छैन। बाँध बाँध्दा अथवा चाहिँ सडक बनाउँदा सीमामा बनाउन पाइँदैन। यद्यपि इन्डियाले मिचेर सीमामै बाँध बनाएको पनि छ होइन। अनि सडक उसले अहिले चाहिँ पूर्व पश्चिम ठुलो सडक पनि अब त्यो तराईको नजिकै अलिकति हाइटमा पानी जम्ने हिसाबले पनि बनाइरहेको छ होइन। तर अन्तर्राष्ट्रिय मान्यतामा के छ भने 10 किलोमिटर वा 5 किलोमिटर भन्दा नजिक पारेर सडक वा बाँध बनाउन पाइँदैन। अब इन्डियाले के गर्छ भन्नुहुन्छ भने अब योभन्दा भयावह अवस्था चाहिँ त्यहाँ छ क्या। उसले चाहिँ अहिले जुन मैले बाटो बनाएँ त्यो त 2टा देशको बिचको बोर्डरमा बनाउन पाइँदैन। मैले त मेरो जमिन थप नेपालतिर 10 किलोमिटर छोडेर बनाएको छु भनेपछि अहिले सुनिन्छ 19 किलोमिटर कसैले भन्छन्, कसैले 22 किलोमिटर भन्छन्। त्यो जमिन हाम्रो जमिनमाथि बनेको, यद्यपि त्यो 80 किलोमिटर लामो चाहिँ उता धारचुलातिरबाट आएको हुनाले अहिलेको इन्डियन टेरिटोरी भनौँ न, ग्रेटर नेपालको कुरा गर्दा त ग्रेटर नेपालकै टेरिटोरी हो। तर चाहिँ सुकुल सन्धि मानुन्जेल धारचुला जिल्ला अहिले इन्डियामा छ। त धारचुला हुँदै धारचुलामा आएको छ बाटो भने हाम्रै भूभाग मात्रै पनि 19 देखि 22 किलोमिटरसम्म परेको छ भने 19 देखि 22 किलोमिटरसम्म चाहिँ फेरि उसले त्यो सडक बनाएको ठाउँबाट पूर्वतर्फ प्रत्येक दूरी नापेर गर्दाखेरि चाहिँ 10-10 किलोमिटरको दरले गयो भने कति जान्छ हाम्रो जमिन? यतातर्फ त धेरैको ध्यान गएको छैन, किनभने बोर्डरमा त ऊ बनाउन पाइँदैन, बाटो बनाउन पाइँदैन। उसले आफ्नो जमिनमा बनायो भनेपछि त मेरो जमिनमा मात्रै बनाएको छु, अरू बाँकी छोडिदिए उता नेपालमा त भनेको छैन होइन। अनि भोलि उसले अन्तर्राष्ट्रिय नियमको कुरा गर्छ र अनि थप 10 किलोमिटर पूर्व उसले मिचेर लैजान्छ मेरो भनेर दाबी गर्छ। यता यस्तो काम पनि चलिरहेको छ, तर पत्र पत्रिकाको सरकारको ध्यान गएको छैन। र अब अन्तिम विकल्प भनेको चाहिँ के चाहिँ तपाईँ अहिले आउँदै हुनुहुन्छ के त भन्दाखेरि अब एउटा चाहिँ वार्ता नै हो। उसले चाहिँ कोरोनाको समस्या समाधान भएपछि बसौँ भन्दाखेरि म चाहिँ के भन्छु भने नि हामी चाहिँ 58 वर्षदेखि त्यो समस्यालाई चाहिँ कार्पेट पनि राखेर आउँदै आएका हौँ। हाम्रो पनि त गल्ती छ नि, किन चुप लागेर बसेको होइन। अब नक्साईमा जमिन राख्ने कुरा पनि उसले कार्तिकमा राख्यो, हामीले चाहिँ जेठमा आएर राख्यौँ होइन। अब कार्तिकदेखि हेर्नु कार्तिक मङ्सिर पुष माघ फागुन चैत वैशाख जेठ 8 महिना भयो। 8 महिना किन चुप लागेर बस्यो? 8 महिनासम्म चुप लाग्नु पर्ने, जबकि 8 दिनभित्रमा त तयारै हुन्थ्यो होइन। फेरि के भने अहिले चाहिँ नाभी विभागको महानिर्देशक कि प्रकाश जोशी कि के भन्ने उहाँले के भन्नुहुन्छ भने हामीलाई यो रक्षा बनाउन 1 वर्ष लाग्यो भन्नुहुन्छ होइन। अनि नाभी विभागको पूर्व महानिर्देशक पुण्यप्रसाद ओलीले के भन्नुभएको छ भने यो त 32 सालमै मैले चाहिँ नक्सा निकाल्नका लागि यो लिम्पिया झोडासम्मकै
म्याप सबै फिट गरेर तयार गरेर दरबारमा पठाएको। दरबारले मानेन, सेनाले पनि मानेन, तत्कालीन शाही नेपाली सेनाले भनेर उहाँले भनिसक्नुभयो। त्यस कारणले प्रकाश जोशीले भनेको कुरा पनि गलत हो, किनभने त्यो रेडी थियो सबै अभिलेख होइन। त्यही नक्सा चाहिँ अहिले निकालिएको। अनि अब तपाईँले भन्नुभयो के त विकल्प भन्दाखेरि चाहिँ यदि इन्डियाले चाहिँ वार्ता गर्ने बाहनामा लम्ब्याउँदै होइन अथवा वार्तामा सहमति भएन भने का कुरामा चाहिँ अब दुवै देशले चाहिँ टेबलमा बसिसकेपछि ल त अब तपाईँ हामी बस्दाखेरि चाहिँ मिलेन, तपाईँले मान्नु भएन अनि भनेपछि अब हामीले नमान्दा इन्डिया पनि यो चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जान सक्छ, उसले नमान्दा हामी पनि जान सक्छौँ होइन। तर के भने ल जाउँ त भन्दाखेरि दुवै थरी चाहिँ ल त ठिक छ ल जाउँ भन्नुपर्छ कि एक थरी मात्रैले चाहिँ म जान्छु भन्न पाउँदैन, एकैचोटि अन्तर्राष्ट्रिय न्यायालयमा निवेदन दिन पनि पाउँदैन। त्यो चाहिँ कानुनी एउटा चाहिँ अब के भन्ने अब अवरोध भन्ने कि एउटा कानुनी प्रावधान भनौँ न, सँगै जानुपर्छ त्यसरी मुद्दा हाल्नु पर्यो अन्तर्राष्ट्रिय अदालतमा। तर त्यसको विकल्प छ फेरि, यदि इन्डियाले मानेन भने हामी सिधै सुरक्षा परिषदमा उजुर हाल्न सक्छौँ इन्डिया विरुद्ध, त्यो उजुर चाहिँ लाग्छ। अनि संयुक्त राष्ट्रसङ्घको महासचिवको कार्यालयमा पनि हामी सिधै एउटा चाहिँ मेमोरेन्डम अथवा चाहिँ उजुरी लिएर जान सक्छौँ। त्यस पछाडि त्यो चाहिँ अब त्यहीँबाट फरवार्ड भएर जान सक्छ अन्तर्राष्ट्रिय अदालतमा होइन। त्यस कारणले तर कुरा के छ भने अब अङ्ग्रेजीमा एउटा भनाइ छ नि, हु बेल द क्याट होइन, बिरलाको घन्टीमा कसले चाहिँ मुसाहरूले मध्ये कुन चाहिँ मुसाले चाहिँ घन्टी चाहिँ लगेर उसको घाँटीमा बाँधिदिने भने जस्तै हिजोसम्म त इन्डिया भन्ने बित्तिकै थुरथुर। तपाईँलाई म एउटा घटना सुनाउन चाहन्छु, तपाईँको पनि आँखै अगाडि भएको घटना हो। मोदी नेपालमा पहिलो औपचारिक भ्रमणमा आउँदा, राजकीय भ्रमणमा आउँदा ऊ चाहिँ सडकमा नेपाली नागरिकहरूसँग हात मिलाउँदै गाडीबाट झर्दै एक किसिमको चाहिँ भनौँ न एउटा चाहिँ सेलिब्रिटीको रूपमा उनको चाहिँ उपस्थिति देखियो। र यस्तो भयो त्यो बेलामा चाहिँ हाम्रो प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। अनि यहाँ त मैले यस्तो सुने नि लाजमर्दो कुरा, हाम्रो पनि प्रधानमन्त्री नरेन्द्र मोदी अनि सुशील कोइराला चाहिँ उप प्रधानमन्त्री, मानौँ नेपाल चाहिँ इन्डियाको एउटा स्टेट हो होइन। त्यो प्रकारले मोदीको लोकप्रियता बढ्यो। अनि के अरे नाकाबन्दी गरियो भूकम्पको बेलामा, हामी दुःखमा परेको बेलामा, त्यसै गरी कोरोनाको बेलामा अहिले बाटो उद्घाटन गरे होइन। अब उनीहरूको त के भने एउटा राक्षसी प्रवृत्ति देखियो कि आवश्यकता परेको बेलामा चाहिँ जसले सहयोग गर्छ त्यो साथी हो। अ फ्रेन्ड इन निड इज अ फ्रेन्ड इन डिड छ अङ्ग्रेजीमा है। अनि हामीलाई आपत परेको बेलामा त हामीलाई त सहयोग चाहिएको थियो, उसले त बाटो अवरुद्ध गर्यो, नाकाबन्दी गर्यो। अनि हाम्रो जमिनमा बाटो बनाएर अनि वार्ता गर्न चाहिँ कोरोनाको कहर बढ्यो, हर्षोल्लास गर्ने बाटो बनायो। अनि बाटो बनाएर हर्षोल्लास गर्दाखेरि चाहिँ कोरोना थिएन, दोहोरो डबल स्ट्यान्डर्ड देखायो र यो हेपेको होइन। त्यो हेपाइको बदला चाहिँ अब त्यो भारतले सहनुपर्छ। दोहोरो चरित्र प्रत्यक्ष रूपमा हामीले देखिसकेको। र के भने तपाईँले भन्दै हुनुहुन्छ नि अघि अब के गर्नु त भन्दाखेरि चाहिँ अब जानु पऱ्यो चाहिँ सुरक्षा परिषदमा, संयुक्त राष्ट्रसङ्घमा जानु पऱ्यो। अब होइन भने त अब हामी चाहिँ भारतको अगाडि शिर नेउराएर बस्नुभन्दा लडेर मर्नु जाति हेर्नुहोस्। त्यही भएर तयार रहनुपर्छ भन्नुभएको। र अब यो जुन यहाँले भन्नुभयो कि अन्तर्राष्ट्रिय अदालतमा जाने होइन भने अर्को दुई ठाउँमा उजुरी लगाउने भन्नुभयो, त्यसो गर्दा पनि न्याय पाइन्छ भन्ने चाहिँ के ग्यारेन्टी छ? होइन त्यो चाहिँ किनभने हेर्नुहोस् तपाईँको र मेरो बिचमा अहिले यहाँ बिचमा कुनै इँटाको वाल साल केही पनि छैन। तपाईँले भन्नुहुन्छ मेरोतिर पनि मेरो जमिन हो भन्नुहुन्छ, म पनि तपाईँकोतिर मेरो परेको छ भन्छु, किनभने त्यहाँ चाहिँ कुनै सीमाङ्कन गर्ने अथवा सीमा स्तम्भ गाडेको अथवा प्राकृतिक रूपमा कुनै सीमा छैन। अनि त्यो डिस्प्युटेड भयो, विवादास्पद भयो। तपाईँ एउटा भन्नुहुन्छ, म एउटा भन्छु। तर इन्डियनहरूले भने जस्तो कालापानी लिपुलेक लिम्पियाझराको कुरा त विवादास्पद होइन, किनभने सुगौली सन्धि भएको बेलामा काली नदी जहाँबाट जुन दिशाबाट बगेर दक्षिणतिर आएको हो आज पनि त्यही अवस्थामा छ नि त, केही परिवर्तन छैन। लिम्पियाझरा त्यहीँ छ, त्यहाँ चाहिँ ताल त्यहीँ छ, त्यहाँ हिमपात भइरहेछ त्यो त्यहीँ छ। अनि बगेको पानी दायाँ बायाँ 1-2 इन्च फरक पऱ्यो होला, त्योभन्दा बढी फरक परेको छैन भने अनि कसरी विवादास्पद? त्यही कारणले यसलाई हामी विवादास्पद मान्नै सक्दैनौँ। यो होल सोल सोभरेन नेपाली टेरिटोरी हो। इन्डियाले अब चाहिँ बडप्पन देखाएर म ठुलो छु भनेर अब 15 लाख सेना हाम्रो चाहिँ सक्रिय छ भनेर अनि 1 लाख सेना त हो तिमीहरूको, हामी त त्यसै पनि मिच्न सक्छौँ भनेर भन्छ भने हामी त एक बराबर सय हौँ हामी। त्यसको 15 लाखको कुनै अर्थ रहँदैन भिडन्तै गर्ने हो भने। र
अब मैले हजुरकै बारेमा सोधेँ, ग्रेटर नेपालको यो नाम सुनेको पनि अब हामीले धेरै नै भइसकेको छ। यहाँका योजनाहरू यहाँ जसरी अघि बढिरहनु भएको छ, हाम्रो नेपालमा चाहिँ हरेक अभियन्ताको पछाडि एउटा न एउटा ट्याग झुन्ड्याउने चलन छ कि कसैलाई के को एजेन्ट, कसैलाई के को एजेन्ट, कि चाहिँ डलरवादी, कि चाहिँ केवादी भनिन्छ। फणिन्द्र नेपाल कतिबाट सञ्चालित हुनु भएको त होइन नि? अब यो तपाईँले काहीँ प्रमाण फेला पार्नु हो भने अहिलेसम्म प्रमाण पाएको छैन, हजुरलाई नै प्रत्यक्ष रूपमा सोधिहालेको। म कतैबाट सञ्चालित छैन। म तपाईँलाई एउटा मेरो चाहिँ आर्थिक अवस्था बताउन चाहन्छु। मेरो चाहिँ बाँसबारी हात्तीगडामा एउटा घर थियो, जग्गा पनि धेरै थियो, त्यो मैले बेचेँ। यो स्कुल चाहिँ भाडामा हो होइन, र यही चाबेलमा पनि मैले एउटा घर किनेँ। तर त्यस्तै परिस्थिति परेर मैले त्यो पनि बेचेँ। अनि हुँदा तपाईँ पत्याउनु न होला, मैले यो आन्दोलनमा 50 लाखदेखि 60 लाख रुपियाँ व्यक्तिगत रूपमा खर्च गरेको छु, मेरो आफ्नो होइन। अब सामाजिक सञ्जालमा मैले देखेँ फणिन्द्र नेपालले चाहिँ ग्रेटर नेपालबाट पैसा उठाएको, अनिखेर हिसाब किताब चाहिँ प्रस्तुत गर्न नसकेको भनेर पनि हिजो एउटा चाहिँ निक नेमबाट एउटा कुरा ट्विटरमा आएको थियो। मैले उसलाई के भने तपाईँ पहिले आफ्नो नागरिकता अनुसारको नाम लिएर आउनुहोस् ट्विटरमा, त्यस पछाडि यो कुरालाई चाहिँ म अनि सामाजिक सञ्जालमा तपाईँले मेरो अपमान गरेको हुनाले म चाहिँ यो साइबर कानुन अन्तर्गत म जान्छु भनेर मैले उत्तर दिएको छु होइन। त्यस कारणले अब एउटा कुरा चाहिँ फेरि यति हुँदाहुँदै पनि म तपाईँलाई भन्न के बाध्य छु भने नि, मैले त्यो लुक्दैन। यो इस्यु नट अ जोक, यो बिग इस्यु हो। यसले इन्डिया र नेपालको बोर्डरको पुनर्लेखन रिराइट गर्छ। मेची र महाकालीको सिमानाबाट टिस्टाको 70 किलोमिटर पूर्व रहेको नगरकट्टादेखि सतलज नदीसम्मको विशाल नेपालको चाहिँ नक्सा बन्छ। त्यो भनेको इन्डियाको जमिन चाहिँ पूर्वोत्तर जमिन चाहिँ उसको ब्लक हुन्छ, टुक्रिएर जान्छ होइन। जसरी पहिले पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तान थियो, ठिक त्यस्तै यता पश्चिमी इन्डिया र अनि पूर्वी इन्डिया भनेर भन्नुपर्ने हुनसक्छ। त्यस कारणले यति ठुलो इस्युमा अमेरिकाले जासो राख्छ, चीनले जासो राख्छ, पाकिस्तानले जासो राख्छ, रसियाले जासो राख्छ। त यसरी चाहिँ बिग पावरहरूले चासो राखेर फणिन्द्र नेपाललाई भेट्छन् भने त्यो चाहिँ कुनै ठुलो इस्यु बन्नु हुँदैन। यो के हो त इस्यु भनेर बुझ्नको लागि पनि भेट्छन् होइन। तर के भने तपाईँलाई मैले भने यो स्कुल भाडामा छ, मेरो अहिलेसम्म घर बन्न सकेको छैन, मैले थियो बेचेँ, खर्च गरेँ मैले होइन। घरमा झगडा छ, त यत्रो कुरा गरेर हिँड्ने, हाम्रो घरमा चाहिँ झगडा छ, बाहिर चाहिँ झन् ठुल्ठुलो कुरा गर्ने भन्ने कुरा पनि कहिलेकाहीँ यसो बाजाबाज हुँदाखेरि आउँछ कि, यो स्वाभाविक कुरा हो होइन। त्यस कारणले मसँग त्यत्रो पैसा भए त्यो पैसा मेरो कोटमा देखिन्छ, त्यो पैसा मेरो सुटमा देखिन्छ, त्यो पैसा मेरो छोरोले चढ्ने गाडी र मोटरसाइकलको रङमा देखिन्छ होइन। मेरै पनि अब कुनै न कुनै रूपमा पैसा भएको कुरा चाहिँ दुःख लुकाउन सकिन्छ, तर सुख लुकाउन सकिँदैन कि होइन। त्यस कारणले अब नेपालमा फेरि एउटा के प्रवृत्ति छ भने नेपालीहरूलाई नै प्रयोग गरेर कि ल फणिन्द्र नेपाललाई चाहिँ कुनै न कुनै हिसाबले सामाजिक रूपमा चाहिँ मान्छेहरूले विश्वास गर्न नसकिने एउटा बनाइदिउँ न भनेर चाहिँ त्यसमा पनि फाइनेन्स गरिरहेको मैले सुनेको छु होइन। अब यो त के भने अब सत्य डग्दैन, झुटो तक्दैन भनेको छ होइन। अब म यसमा लागेको 25 वर्ष भयो। मैले चाहिँ अब यति धेरै गाली खाएको छु कि फणिन्द्र नेपाल चाहिँ पागल हो सम्म भनेको थियो पहिले। तर अहिले जसले मलाई पागल भनेको थिए उनीहरू चाहिँ ल इन्डियासँग कुरा गर्नको निमित्त तपाईँले उठाएको मुद्दा नै सबभन्दा एकदमै महत्त्वपूर्ण कुरा रहेछ, यो इस्यु नै ठिक रहेछ, तपाईँले बेलैमा सोच्नु भएको रहेछ भन्ने कुरा आए। नत्र भने त मैले चाहिँ आजभन्दा 10 वर्ष अगाडि यो कुरा छाडिदिएको भए न म रहन्थेँ, न ग्रेटर नेपालको इस्यु रहन्थ्यो, न चाहिँ अब इन्डियासँग लड्नको निमित्त हामीले नैतिक बल प्राप्त गर्छौँ। ग्रेटर नेपालको जुन सोच चाहिँ तपाईँमा कसरी आएको थियो सुरुमा? ग्रेटर नेपालको सोच त म कक्षा 6-7तिर पढ्दाखेरि इतिहास पढाउने गुरुले यो त्यति बेला त इतिहास राम्रोसँग पढाइन्थ्यो। अनि एङ्ग्लो नेपाल वार हुँदाखेरि चाहिँ पश्चिमतर्फ त हामी हार्यौँ, तर हामीले नहारेको जमिन समेत त्यति बेला चाहिँ ब्रिटिसहरूले लगेर त्यत्रो इन्डिया बनाइदिए। अनि अन्यायपूर्वक हामीसँग चाहिँ सुकुल सन्धि गरियो, हामीले नहारेको जमिन पनि छाड्नु पऱ्यो भन्दाखेरि त्यति बेलै मेरो चाहिँ बाल्यकालमा पनि रौँ ठाडा हुन्थ्यो क्या। अनि म सोध्थेँ उहाँलाई, अब गुरु अब फिर्ता आउँदैन भन्थेँ मैले, मलाई याद छ अहिले पनि। अनि उहाँले भन्नुभयो खै अब के भन्न सकिन्छ र त्यत्रो देशसँग अब कसरी सकिएला भन्नुहुन्थ्यो त्यति बेला उहाँले। उहाँ पनि दिवंगत भइसक्नुभयो है। अनि त्यसभन्दा पछाडि चाहिँ त्यो सँगसँगै यो गाउँछ गीत नेपाली भन्ने शीर्षकमा राष्ट्रकवि माधव घिमिरे, अब त्यो बेला त कवि मात्रै हुनुहुन्थ्यो, अनि उहाँको चाहिँ गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली भन्ने जुन राष्ट्रिय गीत हो त्यसमा चाहिँ पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ,
कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने चाहिँ त्यो ती पङ्क्ति पनि छन्। र त्यो भनेपछि चाहिँ अब त्यहाँसम्म पुगेथ्यौँ भनेपछि त पुग्नु त पुगेका रहेछौँ त के भयो त भन्ने जिज्ञासा चाहिँ मलाई लागिरहन्थ्यो। अनि 1980 को दशकमा दार्जिलिङमा चाहिँ गोर्खाल्यान्ड मुभमेन्ट चल्यो। सुभाष घिसिङले 3टा कुरा गर्नुभयो। एउटा चाहिँ यो टेरिटोरी नेपालको, नेपालले लान सक्छ, अनि होइन नेपालले लिँदैन भने लिगल्ली इन्डियाले चाहिँ आफ्नो संविधानमा राखेर आफ्नो बनाउन सक्छ। तर के अरे दुइटैले गर्दैनन् भने हामी इन्डिपेन्डेन्ट कन्ट्री पनि बनाइन्छौँ दुइटैले क्लेम नगरेपछि। तर इन्डियाले चाहिँ यो भूभागलाई आफ्नो बनाउने भए नेपालसँग फेरि अर्को पटक सुगौली सन्धिको ऱ्याटिफिकेसन गर्नुपर्छ। सुगौली सन्धि चाहिँ इन्डियासँग पनि लागु हुन्छ भन्नुपर्छ, अनि मात्रै हुन्छ, नत्र भने हुँदैन। त्यही भएर अहिले चाहिँ जुन जमिन हाम्रो चाहिँ इन्डियाको उपनिवेशमा छ त्यो इन्डियन टेरिटोरी होइन, त्यो इन्डिया अकुपाइड नेप्लिज टेरिटोरी हो, त्यो कोलोनाइज गरिएको चाहिँ टेरिटोरी हो। सुगौली सन्धिपछि सबैभन्दा घातक चाहिँ 12 बुँदे भन्छन्, के हो यो बारेमा हजुर के भन्नुहुन्छ? सबैभन्दा घातक भन्नाले अब उनीहरूले एउटा कुरा हामीले के बुझ्नु पऱ्यो भने 12 बुँदे सहमति गर्ने पक्ष भनेको नेपालमा रहेका सत्तारूढ दलहरू, राजनीतिक पार्टीहरू, अनि जङ्गलमा रहेको तर के भने दिल्लीमा बसेर काम गरिरहेको नेकपा माओवादी होइन। 8 वर्ष त उनीहरू 10 वर्षमध्ये 8 वर्ष त दिल्लीमै बसेको कुरा भन्ने चाहिँ त उनीहरूकै नेताहरूले इन्डियनहरूले नै बाहिर ल्याइसके होइन। अनि अब नेपाललाई कसरी धार्मिक रूपमा पनि एकदम छिन्नभिन्न अनि जातीय रूपमा पनि छिन्नभिन्न र त्यो 12 बुँदेमा एउटा चाहिँ धारा चाहिँ नेपालमा हामी चाहिँ निरङ्कुश राजतन्त्रको अन्त्य गर्छौँ भनेको थियो कि निरङ्कुश नभन्नु पर्थ्यो, सिधै नेपालमा राजतन्त्रको अन्त्य गरिनेछ भन्नु पर्थ्यो। नत्र भने त निरङ्कुश भनेपछि त संवैधानिक त छ नि त। अनि जुन राजाले तत्कालीन गिरिजाप्रसाद कोइरालाले विघटित भइसकेको संसद चाहिँ बिउताउनुपर्छ भन्दाखेरि चाहिँ जनताको माग हुन्छ भने म बिउताइदिन्छु भनेर चाहिँ तत्कालीन राजा ज्ञानेन्द्रले संसद बिउताइदिएको हो नि त। अनि माकुराले आफ्नो आमा आफै खान्छ भने जस्तो अनि उनीहरूले चाहिँ आफू सत्तामा आइसकेपछि ज्ञानेन्द्रलाई दरबारबाट हटाए होइन। त्यो यी सबै कुराहरू हेर्दाखेरि अनि नेपाल चाहिँ अब 80% भन्दा बढी हिन्दू धर्म मान्नेहरूको चाहिँ देश, अनि अहिले चाहिँ अब धर्मनिरपेक्ष, अब अमेरिकामा चाहिँ बाइबल छोएर चाहिँ राष्ट्रपतिले शपथ लिनुपर्ने, अनि अरू चाहिँ यो खास गरी यो के अरे मुसलमान मुलुकहरूमा पनि कुरानको शपथ लिनुपर्ने, अनि क्रिस्चियन मुलुकहरूमा चाहिँ बाइबल सुन्नुपर्ने, अनि नेपालमा चाहिँ होली वाइन खानुपर्ने, यो अवस्थामा पुर्यायो नि त 12 बुँदेले। हामीले गणतन्त्र आएपछि राजा नरहेपछि त सबै स्वर्गै स्वर्ग हुन्छ भनेको होइन। स्वर्ग त अहिले हामी भोग्दैछौँ, हामी भोग्दैछौँ। यो स्वर्ग हो कि नरक हो? त्यो त 12 बुँदेले गरेको। 12 बुँदेका साँच्चै आपत्तिजनक मुद्दाहरू चाहिँ के थियो हजुर भनिदिनुहुन्छ? होइन बुदावाइज त म भन्न सक्दिनँ होइन, किनभने मलाई त्यो एकदमै पढ्न पनि मन नलाग्ने त्यो कुरा हो। तर के भने त्यो दोस्रो दिल्ली सम्झौता हो। पहिलो दिल्ली सम्झौता 7 सालमा भएको थियो। त्यति बेला चाहिँ अब राजा राणा र काङ्ग्रेस तिनटालाई एक ठाउँ बस्नै नदिकन सिधै नेहरूले चाहिँ अब दिल्ली सम्झौताको रूपमा चाहिँ प्रस्तुत गरिदिए। तर यो चाहिँ अब भारतीय संस्थापन नेतृत्वको चाहिँ सक्रियतामा अनि यता नेपालका पार्टीहरू अब काङ्ग्रेस एमाले लगायतका अरू पार्टीहरू अनि यो संसद बाहिर रहेको शक्ति चाहिँ नेकपा माओवादी, उनीहरूलाई चाहिँ अब हिन्दीमा ड्राफ्ट गरिएकोलाई नेपालीमा अनुवाद गरेर चाहिँ ल्याइयो भनेर भनिएको छ। हाम्रो नेपालको चाहिँ तराई टुक्राउनुको निमित्त इन्दिरा गान्धीले रहलाई आदेश दिएको, इमर्जेन्सी लागू भएको कारणले ऊ चुनाव हारेको हुनाले त्यो चाहिँ पोस्टपोन्ड भएको, र अहिले मोदीले चाहिँ ग्रेटर इन्डिया भनिराखेको, अनि नेपालको राजालाई चाहिँ हामीले चाहिँ साइजमा राख्नको निमित्त प्रयास गर्दा पनि नसकेपछि उसलाई सिद्ध्याउनु पऱ्यो भन्ने कुराका डकुमेन्टहरू बाहिर आएको, यी विभिन्न घटनाक्रमले चाहिँ अब त्यो प्रमाणै दिनुपर्छ भन्ने कुरा छैन। तर हामीले यति बुझौँ दरबार हत्याकाण्ड यहाँ दिपेन्द्रले गरेको, पारसले गरेको, ज्ञानेन्द्रले गरेको भनेर आरोप लगाइरहँदाखेरि चाहिँ भारतको यसमा मुख्य हात थियो भनेर नबोलाउँ। दिपेन्द्रलाई आरोप लगाइयो, तर सँगसँगै त्यो प्रतिवेदनमा के छ भने हामीले त 12वटा वीरेन्द्र देख्यौँ भन्ने पनि त त्यहाँ छ नि त्यो प्रतिवेदनमा। एउटै व्यक्ति कसरी 12वटा वीरेन्द्र मुकुण्डो लगाएर भनेपछि त्यो चाहिँ दिपेन्द्रबाट भएको थिएन भन्ने कुरा बुझिन्छ होइन। जति पनि नेपालका राष्ट्रवादी संस्थाहरू छन् तिनलाई सिद्ध्याउनुको निमित्त इन्डियाको कुनै न कुनै हत्कण्डा चाहिँ नेपालीहरूले भोग्नु परेको छ। र
र अब समग्र हेर्ने हो भने देश नेपाल नाम भए तापनि हजुर। नेपाल स्वर्ग जस्तो भए तापनि समग्रमा विभिन्न एजेन्टहरूले अनि विदेशी शक्तिले कै नियन्त्रणमा छ, रिमोट बाहिर छ, हामी नेताहरू मात्रै यहाँ हुनुहुन्छ भन्ने कुरा पनि छ। यसले गर्दाखेरि तपाईँको ग्रेटर नेपालको सपना चाहिँ कसरी पुरा हुन्छ सर? यो चाहिँ राजनीतिसँग त डाइरेक्ट जोडिएको कुरा भयो नि त, सिमानाको कुरा त होइन? यो चाहिँ अब माटोको मुद्दा चाहिँ सबभन्दा बढी राजनीतिक हो होइन। तपाईँले राम्रो प्रश्न गर्नुभयो, यो चाहिँ उत्तर दिन चाहिँ आवश्यक छ। अब विदेशीहरूले चाहिँ नियन्त्रण गरेको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले एकपल्ट चाहिँ रिमोट त अन्तै रहेछ, चाबी अन्तै रहेछ भनेर पनि भनेको हामीले सुनेकै हो होइन। अब प्रधानमन्त्रीको रूपमा चाहिँ उसले भन्नु भनेको ऊ स्वयं इन्डियन एजेन्टको रूपमा चाहिँ उहाँ बदनाम हुनुहुन्छ। तर उहाँले पनि यो नेपालको चाबी त अन्तै रहेछ भनेको त इन्डियामै हो होइन। उहाँले पनि त्यो चाबी पाउनु भएन, उसैले राख्यो होइन। ल तपाईँ खोल्नुहोस् अनि फेरि मलाई फिर्ता गर्नुहोस् पनि भनेन छ उहाँलाई। त्यही भएर उहाँ पनि बाध्य भएर यसको चाबी त अन्तै रहेछ भन्नुभयो होइन। अनि तर यो विषय कस्तो भने नि योजनाजी, मैले चाहिँ 2-3 पटक अन्तर्वार्तामा के भनेको थिएँ भने ग्रेटर नेपालको प्राप्ति नाटकीय रूपमा हुन्छ भनेको छु क्या मैले। अमेरिकामा ट्रम्पको विजय एक किसिमको अप्रत्याशित थियो होइन। त्यस पछाडि सिनारियो नै वर्ल्डको चेन्ज भयो होइन। अनि त्यसले पनि एउटा चाहिँ नेपालमा वास्तवमै राष्ट्रवादी शक्ति थियो भने ग्रेटर नेपाल आजभन्दा 1-2 वर्ष अगाडि नै भइसक्थ्यो हेर्नुहोस्। तर के भने दुर्भाग्य, हामीले जसलाई राष्ट्रवादी मान्यौँ उहाँ वास्तवमा राष्ट्रवादी हुनुहुन्थेन होइन। यद्यपि समयक्रमले घटनाक्रमले अहिले महान राष्ट्रवादी देखाइसक्यो, त्यसलाई हामीले मान्नुपर्छ। तर अहिलेको मुद्दामा नेपाली जनताले अब हामीलाई कालापानी होइन नालापानी चाहिन्छ भनेको मैले सुनिसकेको छु। इभन इन्डियामा अब चाहिँ ग्रेटर नेपालको मुद्दा यसरी उठ्यो, हिजो फणीन्द्र नेपाल भन्ने व्यक्तिको पछाडि मात्रै थियो, 1-2 जनासँग सीमित थियो, उसको कार्यकारी समितिमा थियो, आम मानिसमा पुगेको थिएन। अहिले त मान्छेहरू बच्चा पनि ग्रेटर नेपालको कुरा गर्छन्, थाहा नपाए पनि ग्रेटर नेपाल भन्छन् भन्ने कुरा चाहिँ स्वयं इन्डियनहरू भन्न थाले होइन। अब उनीहरूले भनेको हुनाले ग्रेटर नेपाल हुन्छ त मैले भनेको होइन। तर के भने हाम्रा नेपाली नागरिकहरूको मनमा मस्तिष्कमा चाहिँ ग्रेटर नेपाल अब चाहिँ हामीलाई यो नेपाल होइन, मेचेरा मागलको नेपाल होइन, टिस्टा टु सतलजको नेपाल चाहिन्छ, हामीलाई नालापानी होइन कालापानी होइन हामीलाई नालापानीसम्म चाहिन्छ भन्नु गर्छ, सतलजसम्म चाहिन्छ भनेको। त्यसैले यो नेपाली जनताको जुन स्वतस्फूर्त आवाज हो नि, यसको विस्तार भएपछि कसैले पनि रोक्न सक्दैन ग्रेटर नेपाल हुनबाट। ग्रेटर नेपाल भनेपछि कहीँबाट फन्डिङ होइन, क्लियर हुन्छ। यदि फन्डिङ थियो भने नि अहिले हरेक नेपालीको हातमा ग्रेटर नेपालको नक्सा पुर्याउँथ्यौँ हामी हरेक जिल्लामा चाहिँ कार्यालय राख्थ्यौँ, हामी हरेक वडामा राख्थ्यौँ। त्यसले पैसा भएपछि त जे पनि गर्न सकिन्छ यसरी बुझ्न सक्छौँ होइन। तर यो त हाम्रो त के भने एउटा केन्द्रीय समिति छ, हामी चाहिँ महिनाको 1000 रुपियाँ उठाउँछौँ अनि आवश्यक पऱ्यो भने चाहिँ 2-4 रुपियाँ हामी खर्च गर्छौँ। यहाँ क्वेसन उठ्छ क्या कहिले, यत्रो आन्दोलन गर्नुभएको छ तपाईँहरूको पैसा कहाँबाट आउँछ भन्छ। म तपाईँलाई एउटा घटना सुनाउन चाहन्छु, अरूलाई पनि मैले सुनाएँ। इन्डियाको राष्ट्रपति प्रणब मुखर्जी नेपाल आउँदा म एयरपोर्टबाट पक्राउ परेँ। हामी चाहिँ एकजना सचिव पनि हुनुहुन्थ्यो रामचन्द्र खड्का, अनि उहाँ पनि पक्राउ पर्नुभयो, अर्को एकजना पत्रकार पनि पक्राउ पर्नुभयो। पछि चाहिँ तिलक बोरा भन्ने साथी पनि पक्राउ पर्नुभयो। अनि तर के भने त्यति बेलाको खर्च चाहिँ त्यस्तै 35-40 रुपियाँ मात्रै हो क्या त्यो कालो झन्डा किन्नको निम्ति चाहिने। त्यो दिन अब यातायात बन्द थियो, बिदा दिएको थियो, अनि हामी चाहिँ यतातिर जयबागस्तरी हुँदै अनि त्यो तलतिरको चाहिँ लास जलाउने ठाउँबाट सट्ट निस्किन्छ नि उता तेलगङ्गा, त्यहाँ निस्किएर हामी चाहिँ हिँड्दै छेउछेउमा बिस्तारै कसैले थाहा नपाउने गरी हामी एयरपोर्टको दक्षिणपट्टिमा रहेको चाहिँ एउटा यो टिकट बेच्ने हवाई टिकट बेच्ने ठाउँमा छिर्यौँ हामी। अनि टिकटको मूल्य अथवा ठाउँको कति पैसा पर्छ भन्दै सोध्न थाल्यौँ होइन। त्यहाँ खर्च भनेको जम्मा 35 रुपियाँ चाहिँ ब्ल्याक देखाउनुको लागि। अनि 35 रुपियाँमा इन्डियाको राष्ट्रपतिका विरुद्ध आन्दोलन गर्न सकिन्छ भने अब खर्च भनेको यसमा के छ कि हामीले चाहिँ निरन्तर भिजिट गरेको हुनु पऱ्यो, एकदम प्लेन चढेको दुनियाँतिर पुगेको हुनु पऱ्यो होइन। तर त्यस्तो त होइन। अब म जेनेभा गएँ, जेनेभा जाँदाखेरि पनि 2-2.5 लाख रुपियाँ खर्च भएको होइन। मैले तपाईँलाई भनिसकेँ नि, मलाई व्यक्तिगत रूपमा कुनै आवश्यकता पर्दाखेरि 2.5 लाख रुपियाँ खर्च गर्नु कुनै ठुलो चुनौतीको कुरा होइन। म कलेजमा पढाउँछु, सञ्चयकोष निकाल्न पनि सक्छु, मेरो विषयले स्कुल चलाउनुहुन्छ, त्यहाँबाट पनि त्यो चाहिँ पैसा उठ्न सक्छ होइन।
कारणले अब यहाँ के न्यु पाऊँ कनिका बोकाउँ अथवा चाहिँ के आरोप लगाउँ भन्ने मान्छेहरूले चाहिँ दुनियाँ कुरा गर्छन्। मैले भने नि त 35 रुपियाँमा कालो झन्डा किनेर अब नरेन्द्र मोदी आउँदा पनि अनि प्रणब मुखर्जी आउँदा पनि हामीले आन्दोलन गऱ्यौँ। त्यही कारणले 100 रुपियाँभित्रमा आन्दोलन हुन्छ भने अनि पैसा कहाँबाट ल्यायो भन्नुको तुक के छ भन्नु। अब हामी अन्त्यमा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ? हामीले चाहिँ अब विशेष गरी कालापानी अनि त्यसपछि लिपुलेक लिम्पियाधुराको बारेमा कुराकानी गऱ्यौँ अनि अन्त्यमा तपाईँसँग ग्रेटर नेपालको बारेमा कुराकानी नगरिरहन सकेनौँ कि पछिल्लो समय मलाई पनि थाहा थिएन। 1-2 वर्ष अगाडिदेखि चाहिँ धेरैले ग्रेटर नेपाल भनेको सुनेको थिएँ अनि तपाईँको अन्तर्वार्ता पनि हेरेँ। त्यो हेरिसकेपछि चाहिँ यो कति गाह्रो कुरा कसरी उठाउनु भएको होला भनेर मेरो मनमा क्वेसन आइसकेको थियो कि त्यही भएर पनि तपाईँलाई भेटेर यो कुराहरू सोध्ने इच्छा थियो मलाई। योजनाजी एउटा कुरा के हुँदो रहेछ भने जसलाई लोभ छ, जो प्रलोभनमा फस्छ, जसलाई मृत्युदेखि डर छ अनि जसलाई स्वार्थमा केही कुरा लिएर चाहिँ सान देखाएर चाहिँ बाँच्नु छ त्यस्ता मान्छेका निमित्त चाहिँ अब डर भन्ने कुरा महत्त्वपूर्ण होला, लोभ महत्त्वपूर्ण होला। तर यी सबैबाट म मुक्त छु होइन। त्यसैले म चाहिँ टाउकोमा कफन बाँधेर चाहिँ कात्रो चाहिँ हालेर हिँडेको मान्छे हुँ र मलाई चाहिँ थाहा छ मृत्यु भन्ने कुरा जहाँ चाहिँ छ। घरमा टोयलेट बाथरुममा नुहाउँदै चिप्लिएर मर्न सकिन्छ अनि कुकर पड्केर मर्न सकिन्छ, ग्यास पड्केर मर्न सकिन्छ, मोटरसाइकल एक्सिडेन्ट भएर मर्न सकिन्छ। मोटरसाइकल नचढेको तर चाहिँ फुटपाथमा हिँडिरहेको मान्छे पनि मोटरसाइकल चाहिँ कुदेर मास्तिर चढेर चाहिँ दुर्घटना भएर मान्छे मारिएका छन्। मृत्यु कहाँ छैन होइन। मान्छे नमर्ने सहर कहीँ छैन भन्ने गीतै छ हाम्रो चाहिँ कृष्णहरि बरालजीको होइन। अनि मलाई चाहिँ मैले चाहिँ नेपाली जनताका समक्ष मैले भन्नुपर्ने कुरा के छ भने ग्रेटर नेपाल राष्ट्रपति मोर्चाले हाम्रो प्रधानमन्त्रीले चाहिँ लिम्पियाधुरासम्मको नक्सा जारी गर्नुभएकोमा हार्दिक स्वागत गऱ्यौँ। तर हाम्रो उद्देश्य मेची र मागालको नेपालका निमित्त होइन, टिस्टादेखि सतलजसम्मको नेपालका निमित्त लड्ने हाम्रो चाहिँ लक्ष्य हो, हाम्रो उद्देश्य हो र हामी चाहिँ त्यतातिर लक्षित छौँ। र एक चरणको हाम्रो चाहिँ एउटा सङ्घर्ष यसमा पनि म चाहिँ गएको पुसमा म दाजुलाई पनि पुगेको थिएँ। हामी निरन्तर यो चाहिँ लिम्पियाधुरासम्मको भूभाग चाहिँ नेपालले आफ्नो नक्सामा राख्नुपर्छ, इन्डियालाई छाड्नु हुँदैन भन्ने कुरामा हामी दत्तचित्त भएर लागेका थियौँ। अनि त्यो प्रधानमन्त्रीलाई पनि कुनै न कुनै रूपबाट प्रत्यक्ष नदेखिए पनि अप्रत्यक्ष रूपमा साइड बाई साइड हामीले पनि सहयोग गरेका थियौँ र यो एक चरणको काम सम्पन्न भएको छ। र हामी चाहिँ हाम्रो मुख्य उद्देश्य टिस्टादेखि सतलजसम्मको जमिन जुन चाहिँ फेरि तपाईँलाई भन्छु है म, हामीले चाहिँ काल्पनिक कुरा गरेको होइन, उपन्यासको कुरा गरेको होइन, कुनै इतिहासको कथाको कुरा गरेको होइन। 1950 को जुलाई 31 तारिखमा नेपाल र इन्डियाको बिचमा सन्धि भयो नि, जसलाई चाहिँ नेपाल भारत शान्ति र मैत्री सन्धि भनिन्छ। त्यो सन्धिको धारा 8मा चाहिँ सुगौली सन्धि रद्द हुन्छ भनेर लेखेको छ। त्यहाँ नेपालले सही गरेको छ, त्यहाँ इन्डियाले सही गरेको छ। त्यसै गरी 1950 कै अक्टोबर 30 तारिखमा नेपाल र बेलायतको बिचमा अर्को सन्धि भयो। त्यो सन्धिको प्रस्तावनामा चाहिँ छ इन्डिया र पाकिस्तान जस्ता दुईवटा मुलुक बनेपछि सुगौली सन्धिलाई राखिछोड्नुको अर्थ छैन। त्यस कारणले अब हामी नयाँ सन्धि गरौँ भनेर अनि त्यसको पनि धारा 8मा चाहिँ सुगौली सन्धि रद्द हुन्छ भनेको छ। अनि नेपाल र सुगौली सन्धि गर्ने पक्ष त नेपाल र बेलायत हो, ती दुवैले सुगौली सन्धि रद्द भइसक्यो भने अनि बेलायतको सक्सेसर गभर्मेन्ट इन्डिया हो। इन्डियाको पनि 1950मा त अब उनीहरू चाहिँ आफ्नो सरकार बनाइसकेका थिए होइन। नेहरूको पालाको कुरा म गरिरहेको छु पहिलो प्रधानमन्त्री भएको बेलामा। त त्यसको पनि धारा 8ले चाहिँ सुगौली सन्धि रद्द गरेको भनेको छ, त्यसमा इन्डियाको सही छ। अनि सन्धि गरेर हामीले चाहिँ बेलायतलाई छोडेको जमिन सन्धि गरेरै फिर्ता भइसकेको छ। अनि सुगौली सन्धिको लास बोकेर यो सरकार कति दिन हिँड्छ कि मलाई भन्नु पऱ्यो सुगौली सन्धि जीवित छ भन्नु पऱ्यो, प्रमाण देखाउनु पऱ्यो संसदले कि संसदले इन्डियासँगको अब हामी सुगौली सन्धि रेटिफाई गर्छौँ भन्नु पऱ्यो। ल गरेर देखाओस् त संसदले। किनभने म त लास बोकेर नहिँडौँ, त्यो कुहिसक्यो। के अरे महादेवले चाहिँ सतीदेवीको लास बोकेर हिँड्दाखेरि चाहिँ कहीँ गुइया पतन भयो, गुहेश्वरी भयो, आँखा पतन भयो, मनोकामना भयो अथवा त्यो विभिन्न कुरा गरिन्छ नि। गुइया के पतन भयो, कामरू कामाख्या, त्यहाँ त के भने महिना दिनमा हरेक महिनामा चाहिँ रजस्वला भएर चाहिँ रगतै बग्छ त्यो मन्दिरबाट भन्ने पनि सुनिन्छ। म पुगेको छैन होइन। त त्यो धार्मिक कथन जस्तै अब चाहिँ हामीले चाहिँ सुगौली सन्धिको लास बोकेर के पायौँ त? त्यसो भए हामीले त थप गुमायौँ। त्यस कारणले सुगौली सन्धि मान्ने छैन। त्यस कारण हामी यो कुरा लिएर जनता समक्ष जान्छौँ। हामी इन्डियालाई भन्छौँ, भनिसकेका छौँ। हामी नेपाल सरकारलाई भन्छौँ, भनिरहेकै छौँ। हामी चाहिँ संयुक्त राष्ट्रसङ्घमा जान्छौँ, सुरक्षा परिषदमा जान्छौँ। हामी चाहिँ जहाँ पनि गएर आफ्नो कुरा हामी राख्छौँ। तर हामी चाहिँ यो विषयप्रति हामी चुप रहँदैनौँ।
जसरी हुन्छ हाम्रो जमिन फिर्ता हुनुपर्छ। धन्यवाद यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि। यो दुवै विषयमा योजनाजी तपाईँले चाहिँ महत्त्वपूर्ण प्रश्नहरू गर्नुभयो। मैले पनि धेरै कुरा चाहिँ क्लियर गर्ने एउटा अवसर पाएँ। यो अवसर प्रदान गर्नुभएकोमा तपाईँहरूप्रति म आभारी छु। धन्यवाद। नमस्कार।